अनि मिलन रायजी, आज यो जुन तपाईँको गोविन्द केसीको पक्षमा यहाँ विवेकशील साझाले कार्यक्रम गराएको थियो नि, यो कार्यक्रमलाई कसरी हेर्नुभएको छ तपाईँले? म आज बाहेक योभन्दा अगाडिको दिनहरू हिजो अस्ति चाहिँ म यहाँ प्रत्यक्ष रूपमा उपस्थित थिइनँ, मेरो आफ्नै सोसियल मिडियाबाट मात्रै मैले गइरहेको थिएँ। तर यहीँ आउनुको कारण चाहिँ म यो भन्यो एक दिन मात्रै, सायद मैले अहिले सम्झिँदाखेरि एक दिन मात्रै छुटाएको छु गोविन्द सरको कुनै पनि उहाँको अभियानमा, मैले योभन्दा अगाडि कहिले पनि छुटाएको छैन, हिजो एउटा छुट्याएको र हिजो छुटाउँदा पनि सोसियल मिडियाबाट चाहिँ मैले एकदम इन्फर्मड भइरहेको थिएँ। तर यहाँ आउनुको कारण चाहिँ मलाई आज के बिहान के फिल भयो भने त्यो ग्यास मास्क चाहिँ म जहिले पनि लगाएर हिँडिरहेको हुन्छु प्रायः ठाउँमा, अहिले काठमाडौँको त्यो पल्युसनले गर्दाखेरि। अनि पल्युसनको चाहिँ यसलाई मैले कसरी हेरेँ भन्दाखेरि पोलिटिकली पोल्युटेड गेम्स हो भनेर मैले सोचेँ बिहान। अनि त्यो देखिने वायु प्रदूषण जुन छ, यो नदेखिने भित्रको त्यो राजनैतिक पोल्युसन हो, त्यसलाई पनि सिम्बोलिकली एड्रेस गर्नलाई चाहिँ मैले यो लाएर चाहिँ उपस्थित भएको थिएँ। र त्यति मेरो उपस्थिति मात्रै जनाउनु खोजेँ। अब तपाईँ सोसियल एक्टिभिस्ट हुनुहुन्छ होइन, तर यस्तो राजनीतिक जुन कार्यक्रमहरूमा सहभागी हुनुहुन्छ नि, विशेष गरी यो विवेकशीलमा मात्र सहभागी भइराख्नु भएको छ, अरू पार्टीको यस्तो राजनीतिक कार्यक्रममा चाहिँ किन सहभागी नहुनु भएको? होइन, विवेकशीलको मात्रै होइन नि, सबै नागरिकको नि, सबै नागरिकको विवेकशीलको भनेर आएको होइन। कुनै पनि राम्रो काम हो भने त्यो कुनै पनि पार्टी उयो त्योभन्दा धेरै माथि उठेर त्योभन्दा धेरै पर जीवनमा हेरेर यो पार्टीले गर्दा आएको होइन नि, जानुपर्छ भन्ने गोविन्द सरको के भन्छ, मैले अघि पनि भने धेरै पहिलादेखि नै कुनै पनि मलाई सुटाइरहेको छ, त्यो मेरो आफ्नै विवेक रहेको छ। तपाईँले यो जुन भन्नुभयो नि, यो कुनै पार्टीको कार्यक्रम होइन, यो तपाईँको राष्ट्रिय मुद्दामा केन्द्रित, सबै नेपालीको सरकारको विषयमा केन्द्रित एउटा कार्यक्रम भनेर, तर काठमाडौँ जहाँ चाहिँ तपाईँको अधिकांश शिक्षित जनता छ, चेतनशील जनता छ, र त्यस पछि आएर तपाईँको राष्ट्रियताको पक्षमा वकालत गर्ने जनता छ, तर कार्यक्रममा सहभागीको सङ्ख्या त एकदमै कम देखियो नि, के कारणले होला यो? अब सबैलाई मलाई कसैले घरबाट तानेर जबरजस्ती बोलाउनु भएको होइन, होइन सबैजना आफ्नो उसले के भन्छ कसैको कर्ता बिना आफै बुझेर आफै अवेर भएर आउनुभएको, अनि सबैजना अवेर हुनलाई चाहिँ टाइम लाग्छ, तर त्यो कतिजना पनि थोरै समूह भयो भनेर कहिले पनि अचालिने चाहिँ हुँदैन होइन, किन सानो सानो कुराहरू नै धेरै ठुलो ठुलो चेन्ज भइरहेको छ इतिहासमा फर्केरहरू भयो, त्यो सानो समूह ठुलो समूहले खासै फरक पार्दैन होला नि, मेरो एटलिस्ट मेरो उमेर चाहिँ उपस्थित हुनु पऱ्यो, आफू त्यहाँ पूर्ण रूपले हुनु पऱ्यो। तपाईँको यो महत्त्वपूर्ण विचारको लागि मिलनजी धेरै धेरै धन्यवाद। धन्यवाद हवस् त, धन्यवाद।